नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रममा आज हामीसँग लोसपाका प्रभावशाली नेता केशव झा आज हामीसँग हुनुहुन्छ। विशेष गरी आसन्न यो निर्वाचन जुन सम्पन्न भयो, हालै सम्पन्न निर्वाचनमा खास गरी मधेस केन्द्रित राजनीतिमा एक किसिमको नयाँ तरङ्ग देखिएको छ। भलै यसका पछाडि विभिन्न किसिमले विश्लेषणहरू भइरहेको छ। लामो समयदेखिको राजनीति यात्रामा अविरल रूपमा मधेसका एजेन्डा स्थापित गर्नका निम्ति मधेसका एजेन्डालाई संघीयता होस्, त्यहाँको नागरिकताका सवालमा होस्, त्यहाँका जनताका न्यूनतम आवश्यकता विकास निर्माण हरेक किसानका मुद्दालाई बोक्दै आएका नेताहरू यसपटक चुनावमा नराम्रोसँग पराजित भए। खास गरी यसलाई विभिन्न एङ्गलले विश्लेषण हुन थालेको छ। यसको विषयमा आज हामी मधेस केन्द्रित राजनीति र यसपटकको चुनावले दिएको सन्देश, खास गरी लोसपा किन राष्ट्रिय पार्टी बन्न सकेन, राष्ट्रिय पार्टी बन्न नसक्नुको पछाडिको कारण मधेसी जनताले उहाँहरूलाई दण्डित गरेको हो या भनौँ यो परिस्थितिमा उहाँहरूको आन्तरिक विषय केही कारणले गर्दा यो परिस्थिति आयो कि उहाँहरू अहिले प्रत्यक्षमा 4 सिट जिते पनि समानुपातिकमा भने उहाँहरूले थ्रेसहोल्ड कटाउन नसक्ने अवस्था बनिसकेको छ। खास गरी सीके राउतको उदय पूर्वी तराई, खास गरी मध्य तराई मध्य प्रदेशमा त पश्चिम तराईमा यतिखेर रेशमलाल चौधरीको पार्टी नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको उदयलाई खास गरी मधेस केन्द्रित राजनीतिका हिसाबले कसरी हेर्ने या यो चुनावले यी दुईवटा मधेस केन्द्रित तराईको खास गरी मुद्दामा उहाँहरूको उदयलाई कसरी हेर्न सकिन्छ। आज यी विषय खास गरी चुनावी परिणामले मधेसको राजनीति अब कतातिर जाला, यो देशको अबको स्थायित्व के हुन सक्छ, राजनीतिक परिघटना कस्ता हुन सक्छन्, यी समग्र विषयको आज बहस विश्लेषण गर्ने प्रयास गर्नेछु। म आजका अतिथि केशव झाजीलाई वेलकम गर्न चाहन्छु। झासर नमस्ते, वेलकम यहाँलाई। हजुर धन्यवाद। आराम हुनुहुन्छ होला सम्भवतः लाग्छ। चुनावको यो एउटा बडो पर्व थियो तपाईँहरूका निम्ति, बडो दौडधुप गर्नुभयो। हिजो राति मात्रै तपाईँ काठमाडौँ फर्किनु भएको छ। चुनाव समग्रमा तपाईँहरूले सोचे अनुरूप भयो भएन, के भयो यो परिणामलाई? जस्तो केन्द्रमा तपाईँहरूले 4 सिट र मध्य प्रदेशमा 9 सिटमा तपाईँहरू खुम्चिनु पर्ने अवस्था आयो, यो परिणामलाई तपाईँहरूले एक्सपेक्ट गर्नुभएको थियो या अनपेक्षित हो? यो के हो? एक प्रकारको यो एक्सपेक्टेसन भन्दा अलिकति फरक हो। धेरै फरक त यसलाई मान्न सकिन्न। पछिल्लो समय जसरी प्रयोगमाथि प्रयोगहरू भयो त्यो चाहिँ सफल हुन सकेन। हामीले राम्रै गर्न खोजेका थियौँ। राजपा हुँदाखेरि एक प्रकारको परिणाम हामीले लिएर आएका थियौँ। पछि राजपाबाट जसपा बनायौँ। जसपा बनेपछि यो देशमै एउटा वैकल्पिक शक्तिको निर्माण भयो। अब यसले चाहिँ काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूलाई पनि विकल्प दिन्छ भन्ने किसिमले निर्माण गरेका थियौँ। तर आपसी कलह, असमझदारीका कारण चाहिँ हामी त्यो पार्टी जोगाउन सकेनौँ, टुटफुट भयो। त्यो टुटफुटकै परिणाम अहिलेको देखियो। त्यो टुटफुटलाई आम जनताले रुचाएनन्, मन पराएनन् र हामीलाई दण्डित गरेको जस्तो लाग्छ। यो दण्डित भयो त्यसो भए तपाईँहरूलाई? एकदमै दण्डित नै हो। यो राष्ट्रिय पार्टी बन्छु लागेको थियो तपाईँहरूलाई, तर बन्नु भएन नि। अब यसमा योभन्दा पहिले ओलीजीले भन्नुभएको थियो यसपटक हामीलाई साथ छोड्यो, यो गठबन्धनमा गयो, तसर्थ पनि यो चाहिँ सिद्धियो, राष्ट्रिय पार्टी बन्दैन भने पहिले नै उहाँले प्रिडिक्सन गर्नुभएको थियो। त्यो गएर अहिले मिलेको जस्तो देखिन्छ। खास गरी उहाँले दुईवटा शक्तिलाई भन्नुभएको थियो, एउटा एकीकृत समाजवादी पार्टी, एउटा लोसपा, यो दुईवटा पार्टी त राष्ट्रिय पार्टी बन्दैन भन्ने। तपाईँहरू राष्ट्रिय पार्टी बन्नु भएन, सीके राउत जबरजस्त रूपमा उदाउनु भयो। म यो सीके राउतको बारेमा एकैछिनमा आउँला। खास गरी तपाईँहरूको पार्टी राष्ट्रिय पार्टी बन्न नसक्नुको पछाडि कारण के हो त? यसको कारण हामी आफै हो। हामीले जसरी लोसपा निर्माण भएपछि जसरी सङ्गठन निर्माणमा हामीले बल गर्नु पर्थ्यो, जसरी हामीले चारैतिर आफ्नो सङ्गठनलाई विस्तार गर्नु पर्थ्यो, हामी विभाजन कस्तो अवस्थामा हामीलाई हुनु पर्यो, ती सबै कारणहरू जनतालाई बुझाउन सकेको भए यो परिणाम आउने थिएन। अर्को महत्त्वपूर्ण कुरा कि हामी अन्तिम समयमा गठबन्धनमा गयौँ। यो गठबन्धन नगरेर अगाडि बढेको भए पनि हामीलाई राष्ट्रिय पार्टी बन्न सहज हुन्थ्यो। हामी यो गठबन्धनको चक्करमा क्यान्डिडेटै कम दियौँ। जम्मा 7वटा क्यान्डिडेट हामीले मध्य प्रदेशमा दियौँ। 32वटा कन्स्टिट्युन्सी छ। त्यो नगरेर हामीले 32वटै सिटमा लडेको भए अहिले जितेको जति परिणाम पनि निकाल्न सकिन्थ्यो, योभन्दा अझ बढी परिणाम पनि आउँथ्यो र थ्रेसहोल्ड सजिलै कटाउन सकिन्थ्यो। तर दुर्भाग्यवश यो राष्ट्रिय राजनीति, यो चुनावी तालमेल, अहिलेको यो गठबन्धनको राजनीतिले सोचेको जस्तो हुन सकेन। भने शीर्षस्थ नेताहरूका कारणले गर्दा आज पार्टीले ठुलो क्षति बेहोर्नु पर्यो। नेताहरूको सेटलमेन्ट गर्ने सवालमा पार्टी सिद्धियो नि। अब शीर्षस्थ नेता मात्रै कसरी भनौँ? तपाईँहरूको पार्टीका नेताहरू जस्तो राजेन्द्र होइन, मैले बुझेँ, शरद सिंह भण्डारी या केशव झाजी हामीहरू होइन। यस्तो हो जस्तै कि शीर्षस्थलाई मात्रै दोष लाउने स्थिति छैन। हामी पनि उत्तिकै दोषी हो।
हामी पनि त्यही पार्टीमा थियौँ। हामीले पनि पार्टीभित्र चाहिँ एउटा विकल्पको कुरा गर्न नसक्नु, हामीले विकल्प दिन नसक्नुमा हाम्रो पनि त्यो दोष हो कि सवालमा कि उम्मेदवारीको सवाल? सबैको सवालमा, उम्मेदवारीको सवालमा पनि र नेतृत्वको सवालमा पनि, दुईटै सवालमा पार्टी सङ्गठन जसरी चलाउन सक्नु पर्थ्यो हामीले चलाउन सकेनौँ। हामीले विभाजनका कुराहरू जनतालाई बुझाउन सकेनौँ। हामीले गठबन्धन नगरेर एक्लै जानु पर्थ्यो त्यो पनि गर्न सकेनौँ। त्यहाँ पनि निर्णयमा हाम्रो चुक भयो र हामी चुनावमा भाग लिनै सकेपछि अब राष्ट्रिय पार्टी बनाउनलाई सबभन्दा बढी चाहिँ समानुपातिक प्याटर्नमा बढी जोड दिनु पर्थ्यो। समानुपातिक प्रक्रियाको निम्ति भोटै माग्न सकिएन, कुनै थप गृह कार्य गर्न पाइएन। हामी चाहिँ सिधै प्रत्यक्षमा मात्रै अल्मलियौँ, जसको कारण चाहिँ राष्ट्रिय पार्टी बन्न सकेन। अब के हुन्छ तपाईँहरूको भविष्य या लोसपा अब के हुन्छ? किनभने पार्टी रहेन, संसदमा तपाईँहरू स्वतन्त्रको हैसियतमा पुग्नु हुनेछ या भनौँ तपाईँका पार्टीका नेताहरूको हैसियत स्वतन्त्र हुनेछ। गठबन्धन गर्दा तपाईँहरूलाई घाटा बेहोर्नु भन्नुभयो, तर तराईमा एउटा जबरजस्त रूपमा नयाँ शक्ति सीके राउतको जनमत पार्टी एउटा उदय भएको देखिन्छ। यो मत कहीँ कतै त्यता डाइभर्ट भएको, तपाईँहरूको चाहिँ आकर्षण विकर्षण भएर त्यता आकर्षण थपियो कि एउटा चुम्बकीय शक्ति त्यतातिर बढी गयो कि सीके राउतको क्रेजले यसपटक उक्त पार्टीलाई राष्ट्रिय पार्टी बनाएको छ? झन्डै समानुपातिकमा उसको 4 देखि 5 सिट आउने अनुमान छ। उसले प्रत्यक्षमा 1 सिट जितेको छ 72बाट, इभन आफै सीके राउत जी हुनुहुन्छ। यो कहीँ कतै यसको यो हावा चलेको बेला त्यतातिर बग्यो कि लाग्दैन केशवजी? के हो? होइन, एकदमै ठिक हो। यसमा त दुई मात्रै भएन। हामीले गठबन्धन नगरेको भए हाम्रो उम्मेदवारहरू रहन्थ्यो, उम्मेदवार भएको भए समानुपातिक भोट डाइभर्ट हुँदैन थियो। अब स्वाभाविक रूपमा हामी 60 ठाउँमा मात्रै मध्य प्रदेशमा उम्मेदवारी दियौँ। त्यो भएपछि सबै हाम्रा उम्मेदवारहरू डाइभर्ट भए। उम्मेदवार डाइभर्ट भएपछि त मत पनि डाइभर्ट भए र परिणाम त्यस्तो आयो। त्यसले के हुन्छ भने यो मिसम्यानेजमेन्ट हो। हामीले ठिक निर्णय गर्न सकेनौँ ठिक टाइममा, जसको परिणाम चाहिँ आज भोग्नु परेको छ। यसको मतलब अब यो पार्टीको औचित्य सकियो भन्ने होइन, पार्टीको औचित्य सकिएको होइन। एउटा चुनावमा कुनै एउटा पार्टी ठुलो बन्दैमा अर्को पार्टी सकिन्छ भन्ने पनि होइन। यहाँलाई यदि स्मरण गरौँ भने 2064 सालको चुनावमा काङ्ग्रेस चाहिँ एकदमै 33वटा सिटमा सीमित भयो, 33वटा सिट मात्रै जित्न सक्यो 240मा। एमाले चाहिँ अझ कम भयो होइन। त त्यसो हुँदैमा त्यो पार्टीहरूको औचित्य सकिएको थिएन नि। अर्कोचोटिको चुनावमा राम्रै शक्ति बनेर आयो। त्यस कारणले के हुन्छ भन्ने हाम्रो इस्यु एजेन्डामा कुनै प्रश्न उठाउने ठाउँ छैन, हाम्रो दृढतामा पनि कुनै प्रश्न उठाउने ठाउँ छैन। हामीले जसरी चाहिँ अघिल्लो संसदमा जसरी हरेक विषयमा संविधान संशोधनका विषयदेखि लिएर मुद्दा आन्दोलनकारीमाथि लागेका मुद्दा फिर्ताको सवाल होस् या अन्य जति पनि जनजीविकासँग जोडिएका विषयवस्तुहरू थियो, त्यसमा हाम्रो पर्फर्मेन्स सबैभन्दा राम्रो नै रह्यो, त्यसमा कुनै दुईमत छैन। तर पनि यसपालिको परिणाम यस्तो आउनुमा यो मिसम्यानेजमेन्ट नै हो। मधेसमा त्यसो भए आज लोसपा लगायतको जुन अहिले शक्तिहरू छ, भलै अब जसपा पनि हिजोभन्दा आज कम छ। गत निर्वाचन 74मा तपाईँहरू मधेस केन्द्रित दलहरू एक मोर्चा बनाएर बडो मजाको तपाईँहरूको मत एक भएर गएको थियो। केन्द्रकृत जो अहिलेका मूल राजनीतिक दलहरू छन् यिनलाई चाहिँ तपाईँहरूलाई सेफ ल्यान्डिङ या भनौँ एउटा मिनिमाइज गर्ने एउटा सानो साइजमा राख्न सफल हुनुभएको थियो। यसपटक मधेसमा एमाले जबरजस्त उदायो हेर्नुहोस्, माओवादी नीलको अवस्थामा पुग्यो होइन, कङ्ग्रेसको अवस्था ठिकठाकै देखिन्छ, जसपाले हार बेहोर्नु पऱ्यो, तपाईँहरूले हार बेहोर्नु पऱ्यो। सीके राउतजीको पनि एउटा सिट हो, धेरै खासै होइन, त्यो पनि त्यति खासै देखिन्न, भलै उसको समानुपातिकमा मत गरेर राष्ट्रिय पार्टी बने पनि। सर, मैले जान्न चाहेको विषय खास गरी यो तराई मधेसमा अब जनताको आकर्षण तपाईँहरूबाट खस्केको, तपाईँहरूलाई चाहिँ अब मन नपराएको, अब यो सीके राउत उदायो, यसले गर्दा जनताको आकर्षण सीके राउत भयो या त्यतातिर कार्यकर्ताहरूको चाहिँ लहर लाग्ने सम्भावना, पार्टी प्रवेशको चाहिँ एउटा अभियान चल्न सक्ने सम्भावना के हुन्छ? अब एउटा विषय त के हो भन्ने जनमत जे आएको छ, जनमतलाई नै विश्लेषण गर्ने हो भन्ने आजको दिनमा मधेसमा एमाले एकदमै बलियो भएर आयो हो। अब एमालेलाई जनताले रुचाए होइन, हामीले अधिकार पहिचानको कुरा जुन गरिरहेका थियौँ त्यसलाई जनताले रुचाएनन्। त्यो नरुचाएपछि जनताले एमालेलाई अहिले ठुलो पार्टी बनाएको छ, आफ्नो मत जनताले एमालेलाई दिएको छ होइन। त्यसले के सङ्केत गर्छ भन्ने कि जनतालाई चाहिँ खासै अब यो पहिचान अधिकारको कुरासँग मतलब देखिएन, रहेन। अब जनता चाहिँ कतातिर गयो भन्ने सिधै चाहिँ आफूलाई चाहिँ कता केन्द्रित गरे त विकास निर्माणको कुरासँग आफूलाई केन्द्रित गरे होइन। जुन पार्टी संहिताप्रति एकदमै अनुदार छ। अब वास्तवमा भन्ने हो भने दुनियाँमा सबैभन्दा राम्रो प्रणाली सङ्घीय संरचना हो, सङ्घीय प्रणाली नै हो। तर त्यहाँका जनताले रुचाइदिएनन्। किन रुचाइदिएनन् भने एमालेलाई भोट दिएर पठाए। एमाले जो आफैमा संहिता विरोधी पार्टी हो भनेपछि अब अहिलेको यो 5 वर्ष जुन बित्नेवाला छ
यो एकदमै अस्थिर भएर बित्नेवाला छ। किनकि जनता रिएक्सनमा के हुन्छ भनेपछि राम्रो नराम्रो छुट्याउन सकेन भने उसको चाहिँ परिणाम पनि आफै भोग्नुपर्छ। र जनताले अहिले जे कुरा छानेर पठाएको छ त्यसबाट उत्पन्न हुने, त्यसबाट उत्पादन हुने जे फल छ त्यो जनताले नै त्यो फल प्राप्त गर्नेछ। त त्यो कसरी अगाडि बढ्छ भन्ने कुरा त अब भोलिको दिनहरूले प्रमाणित गरेर जान्छ। तर राजनीतिमा के हुन्छ भनेपछि कुनै विषय जब उठान हुन्छ, कुनै समस्या जब उजागर भएर आउँछ, जबसम्म त्यो समस्याले समाधान पाउँदैन त्यो समस्या रोकिँदैन, त्यो अगाडि बढिरहन्छ। हामीले हाम्रा माग मुद्दाहरू जुन जनताको हितको निम्ति हामीले उठाएर अगाडि बढेका छौँ, यो निरन्तर रूपमा हामी यसलाई बढाइरहन्छौँ र हामीलाई विश्वास छ यसपालि जे भएको छ यो 5 वर्ष पुरै मुलुक चाहिँ अस्थिर भएर अगाडि बढ्ने सम्भावना छ। जनताले त्यसो छोडे है अब अब मैले गर्दा हेर्दै गर्दा त तपाईँहरूलाई अब राजनीति गर्न कठिन भयो नि त। जुन एजेन्डा तपाईँहरूले लिएर संहिता नागरिकताको विषय, म एउटा यसमा जोड्न चाहन्छु, जुन एमाले एजेन्डा लियो कि तराई मधेसमा भारतीयहरूलाई नागरिकता दिनु हुँदैन भन्ने जुन अडान थियो, यसैको पक्षमा जनमत आयो कि के थाहा, उहाँहरूले सोचे कि यसलाई बहुमत दियो भने अब यसले चाहिँ भारतीयहरूलाई दिन्न, हाम्रो अस्तित्व रहन्छ, हामी मधेसी हो, हामी नेपाली मुलुकको मान्छे हो भन्ने एउटा भान भयो कि के हो? होइन, यसको असर जनताले धेरै कुराको समर्थन गर्यो अहिले नेकपा एमालेलाई जिताएर। पहिलो कुरा यहाँले भने जस्तै भारतीयहरूलाई नागरिकता दिनु हुँदैन भन्ने कुरामा मधेसी जनता अथवा हामीहरू पनि कोही पनि भारतीयलाई नागरिकता दिनुपर्छ भन्ने पक्षमा होइन। हामीले भारतीयको कहिले पनि वकालत गरेको पनि छैन। एमाले के भन्छ भन्ने कुरा त अब जनताले कसरी बुझाछन् त्यो कुरा जनताले नै आफ्नो हिसाबले बुझेर अगाडि बढाएका छन्, त्यो गर्लान् केही भोलिको दिनमा। तर कुरा के हो भन्ने जस्तै कि भारतीयलाई नागरिकता दिनुपर्छ भन्ने पक्षमा त हामी पनि छैनौँ। हामीले भारतीयको कुरा गरेको कहिले सुन्नु भएको छ कि भारतीयलाई नागरिकता देऊ, विदेशीलाई नागरिकता देऊ? हामीले कहिले भनेकै छैन। हामीले त के भनेका छौँ भने अहिले इस्यु के थियो, नागरिकता विधेयकमा उठेको इस्यु के थियो कि जन्मसिद्धका नागरिकहरू जो छन् तिनले वंशज नागरिकता पाउनुपर्छ भनेर केपी ओली समेतले संविधानमा लेखेको होइन? त्यही विधेयक त अहिले आएको थियो, त्यो बाहेक अरू के विधेयक थियो र? त्यसकारण भारतीयलाई नागरिकता दिनु हुँदैन भन्ने कुरा त म्याचै गरेन। जो नागरिकता विधेयकको विरोधी थियो, जसले नागरिकता दिन हुँदैन या जसले अडान लियो, त्यही शक्ति आज मधेसमा लोकप्रिय भयो। होइन, ठिक छ, त्यो लोकप्रिय भयो, त्यो लोकप्रिय भयो, कति दिन लोकप्रिय रहन्छ भन्ने कुरा पनि हो। अब जनताले त्यसलाई लोकप्रिय बनायो। मैले सुरुमै भने कि हामी जे काम गर्छौँ, जस्तो काम गर्छौँ त्यस्तै फल प्राप्त गर्छौँ। त अहिले जनताले जे मत दिएर जसलाई विश्वास गरेर पठाएका छन्, भोलि उसले चाहिँ त्यो कुरालाई अब कसरी चाहिँ समाधान गर्छ अथवा कसरी त्यहाँको इस्यु एजेन्डा हेर्छ, कसरी त्यहाँको नागरिकको चाहिँ पहिचान स्थापित हुन्छ, अधिकार स्थापित हुन्छ भन्ने कुरा त अब हेर्न बाँकी नै छ नि। त सधैँ चाहिँ सबै कुरा राम्रै हुन्छ भन्ने छैन। अब मधेसका राजनीतिक दलहरू जो आजसम्म तपाईँहरू एउटा म हेर्छु क्या कहिलेकाहीँ सबै डाटाहरू हेर्छु केशव सर, 64 को परिणाम, 70 को परिणाम, 74 को परिणामसम्म मधेसमा तपाईँहरूको एकल सरकार जस्तो बन्ने अवस्था थियो। इभन अहिले पनि तपाईँहरूले दाबी गर्नु भएको छ, भरे 9 सिट छ। अहिले हेर्दा तपाईँहरू सङ्ख्यात्मक रूपमा पनि कमजोर हुनुभयो। यो सबै घटनाक्रमहरूलाई हेर्दाखेरि कहीँ कतै यो फुटको तपाईँले भन्नुभयो फुटको असर देख्यो भन्नुभयो। अब कसरी जाने तपाईँहरू? किनभने यहाँबाट सचिने कि सिद्धिने त अब त तपाईँहरूका निम्ति त के गर्ने त? अब जस्तो समयको एउटा उत्तरार्धमा हुनुहुन्छ, उहाँ जीवनको एउटा उत्तरार्धमा हुनुहुन्छ, पार्टीका शीर्षस्थ नेताहरू हार्नु भएको छ। यसले पार्टीलाई छिन्न भिन्न पार्छ कि तपाईँहरू सम्हालिने कसरी भन्ने मेरो प्रश्न क्या। अब जाने कसरी तपाईँहरू? होइन, यस्तो छ, चुनाव हार्ने बित्तिकै गठबन्धन गर्ने या एकता गर्ने, यो जस्तो अहिले वाम शक्तिहरूको कुरा आइरहेको छ, चुनाव हार्यौँ हामीले, हामी एक गरेर जानुपर्छ भन्ने अभियान भइरहँदा अब मधेस केन्द्रित दल विशेष गरी लोसपाको स्ट्राटेजी के हुन्छ अब? होइन, यो गठबन्धन कसैसँग एकता गरेर जानुको त कुनै अर्थै औचित्य छैन। अब त्यो सबै काम गरेर हामीले हेरिसक्यौँ, गठबन्धन पनि गरेर हेरिसक्यौँ, एकता पनि गरेर हेरिसक्यौँ होइन? त्यसले कुनै परिणाम दिँदो रहन्छ। त्यसले अन्तोगतवा चाहिँ उल्टै हामीलाई कमजोर बनाइदियो। हामी एकताको पक्षधर थियौँ, हामीले के पायौँ? आज सडकमा छौँ, हामीलाई सडकमा जनताले पठाइदियो। त्यस कारणले गठबन्धन गऱ्यौँ, जनताले सडकमा पठाइदियो होइन? त हामीले के पायौँ? केही पाएनौँ। त्यस कारण गठबन्धन र एकता चाहिँ समाधान होइन। र एउटा चुनावको परिणामले राजनीति सकिँदा पनि सकिँदैन। त्यो झन् चाहिँ नयाँ नयाँ जसलाई विश्वास गरिएको अवस्था छ ऊ पनि अब टेस्टेड हुने अवस्था छ। मूल समस्या के हो भन्ने नि, यो राज्य सत्तालाई अहिलेको जुन एक्जिस्टिङ हाम्रो प्रणाली छ, शासकीय स्वरूप छ, अहिलेको जुन संरचना छ, यसलाई जहिले जहिले जुन जुन परिवर्तनकारी शक्तिहरूले च्यालेन्ज गरेको छ, बिस्तारै त्यसलाई राज्य सत्ता मिलेर त्यसलाई सकाउने काम भएको छ। यो देशमा माओवादीले ठुलो जनयुद्ध गरेर आयो, माओवादी बिस्तारै बिस्तारै सकाउँदै सकाउँदै यहाँसम्म पुर्याइदियो। आज यो मधेस केन्द्रित दलहरू यहाँले भन्नुभयो, त्यो पनि 64 देखि हेर्नुभयो कसरी चाहिँ शक्तिशाली भएर आयो। बिस्तारै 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 त्यही लिडरसिपको बारेमा, त्यही पार्टीहरूको बारेमा
यो राज्य सत्ता जसको हातमा हुन्छ ऊ धेरै पावरफुल हुन्छ, किनभने सर्भिस डेलिभरीवाला ठाउँमा छ ऊ। यसरी चाहिँ जनताले चाहिँ भ्रमित गर्दै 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 गयो। आज यस्तो अवस्थामा पुर्याइदियो कि झन् जो पार्टी त्यहाँको जनताको हक हितको निम्ति सधैँ लडिरहेको थियो त्यही पार्टीलाई, त्यही नेताहरूलाई आज जनताले हराइदियो। कसको कारणले? त त्यही चाहिँ प्रमुख दलहरू जो यो राज्य सत्ताका सञ्चालकहरू हुन् तिनको कुरामा लडमा आएर चाहिँ आज यो परिणाम आयो। तब त्यो कुराहरू के हुन्छ भने राज्यले यस्तो प्ले गर्छ, राज्यले डिभाइड एन्ड रुल पोलिसी अपनाउँछ। किनभने जुन कुरा हामीले उठान गरेका छौँ त्यो गलत छ भन्ने आँट त कसैमा छैन। हामीले यो अन्यायपूर्ण शासन सत्ता यहाँ सञ्चालन भइरहेको छ, राज्यको जति पनि तन्त्रहरू छ त्यसमा हामीले प्रतिनिधित्वको कुरा उठाएका थियौँ। प्रतिनिधित्व हेर्ने हो भने त मधेसी जो 30% भन्दा बढी जनसङ्ख्या छ, जनजाति जो 37% भन्दा बढी जनसङ्ख्या छ, त्यसको उपस्थिति त राज्यको कुनै पनि संयन्त्रमा छैन। त्यो रेसियोमा अन्याय त छ, चाहे न्यायपालिका होस् या के भन्छ सुरक्षा निकायको कुरा सवालमा होस्, कहीँ पनि उपस्थित प्रतिनिधित्व त छैन। हामीले त्यो कुरा उठाएको हो, त्यसको समाधान खै त छैन, कसैसँग छैन। यो कुरा गलत उठाउनु भयो भन्ने त कुरा छैन। हामीले उठाएको कुरा त ठिक छ, हामीले सधैँ बोलिरह्यौँ। हामीले कुनै एउटा हाउस छैन जुन हाउसमा हामीले रेशम चौधरीको कुरा उठाएनौँ, चाहे कुनै एउटा यस्तो भाषण छैन, कुनै एउटा इन्टरभ्यू छैन कि हामीले जहाँ त्यो रेशम चौधरीको कुरा उठाएनौँ। तर त्यसको माग मुद्दा सम्बोधन भएन। उल्टै रेशम चौधरीलाई यसरी उचाले कि जसको निम्ति हामी सधैँ लडिरहेका थियौँ त्यो छुट्टै गए। ऊ एउटा पार्टी पनि बन्यो, केही सर्टेन सिट पनि जितेर आएको छ, राम्रै उपस्थित देखाएको स्थिति छ। त हामीले उठान गरेकोमा हामीले संविधानको संशोधनको कुरा जतिखेर पनि उठाइथ्यौँ। केपी ओलीजीसँग हामीले सहकार्य गर्दाखेरि पनि मूल मुद्दा नै संविधान संशोधनको थियो। त्यही कारणले केपी ओलीजीलाई हामीले साथ दिएको। उहाँले एउटा कार्यदल पनि बनाइदिनु भयो। उहाँले नागरिकताको सन्दर्भमा चाहिँ एउटा अध्यादेश ल्याइदिनु भएको स्थिति थियो। उहाँले चाहिँ आन्दोलनकारीहरूमाथि लागेको मुद्दा फिर्ता 139 जनाको फिर्ता भएको अवस्था थियो। त्यो सबै काम गरे बापत हामीले केपी ओलीजीलाई समर्थन गरेका थियौँ। तर चाहिँ त्यतिखेर त्यो कुराको आलोचना भयो होइन। र पछि केपी ओलीजीले उहाँलाई हामीले साथ छोडेकोमा के भन्नुभयो भने उहाँहरू चाहिँ अब सकिनु भयो, उहाँहरूको केही हुँदैन, सकियो भन्ने किसिमले उहाँले भविष्यवाणी गर्नुभयो। हुँदाहुँदै त्यो भविष्यवाणी आज सही पनि साबित भएको छ। त्यस कारणले एउटा चुनावले केही प्रमाणित हुँदैन। मात्र यसको पछाडि केशव सर जस्तो तपाईँहरूले सत्तामा जाने, मन्त्री खानाका निम्ति फेरबदल गर्ने, तपाईँ हानथाप गर्ने, पार्टी फुटाउने यी क्रियाकलापबाट मधेसी जनताले बडो नजिकबाट वाच गरिरहेको अवस्थामा त्यसका निम्ति पनि यसपटक तपाईँहरूलाई सच्चिनका निम्ति, सबक सिकाउनका निम्ति यो हो म्यान्डेट? यो गरियो? यो म्यान्डेट होइन। सत्तामा सहभागी हुनु विषय कुनै इस्यु नै होइन। यसकारण होइन, जनताले एउटा जनप्रतिनिधि किन जिताउँछन्, के भनेर जिताउँछन्? यो चाहिँ पोलिटिकल पार्टी के एनजिओ हो त? पोलिटिकल पार्टी तपाईहरुलाई त हाम्रा मुद्दा सम्बोधन गर्नु, सरकारलाई प्रेसर दिनुस् पो भनेर पठाएन। तपाईहरु त मन्त्री खाना म भन्दै छु यहाँलाई 18 दिन हामी मन्त्रीमण्डलमा गयौं हैन। 13-14 जना मन्त्री सुन्नुस्, 18 दिन मन्त्रीमण्डलमा गयौं 5 वर्षमा। बाँकीको 4 वर्ष 11 महिना र कति दिन हुन्छ 12 दिन त हामी प्रतिपक्षमै थियौं त। 4 वर्ष 11 महिना र 18-12 दिन चाहिँ हामी प्रतिपक्षमै थियौं त। 18 दिन हामी मन्त्री कस्तो अवस्थामा खाना गएको हो त्यो जनतालाई जानकारी छैन। हामीले केपी ओलीलाई समर्थन गरेका थियौं। केपी ओलीले हाम्रो माग मुद्दाहरू सम्बोधन गर्दै थियो, त्यो जनताकै माग मुद्दा सम्बोधन हुँदै थियो। त्यो हुँदै गर्दा केपी ओली अल्पमतमा पर्ने स्थिति भयो। त जसले हाम्रो माग मुद्दा सम्बोधन गर्दैछ उसलाई जोगाउनु पर्छ भनेर नि गएको हो। नभए त हामी त्यस अगाडि पनि केपी ओलीले सरकार बन्दै हामीले समर्थन गरे हो। हामी सरकारमा त गएनौं। हाम्रो माग मुद्दा सम्बोधन जबसम्म हुँदैन जाँदैनौं भनेका थियौं। त जतिखेर हाम्रो माग मुद्दाहरूमा हात लाउनु भयो, सम्बोधन हुन थाल्यो, अनि हामी गएको। र पनि सर्वोच्चले त्यसलाई पचाउन सकेन कि यति बढी चाहिँ यो मधेसी समुदायको मान्छे मन्त्री कसरी बन्यो भनेर सिधै बर्खास्त गरिदियो। त यहाँ कुन लेभलको विवेक छ भने त्यो जनताले त हेरेकै छन् नि। र पनि मेरो मित्रको, मेरो शत्रुको भन्ने परिणामलाई एक्सेप्ट गर्ने, त्यसो भए तपाईहरु जाने परिणाम त हामीले एक्सेप्ट गरिसक्यौं नि। लोकतन्त्रमा चाहिँ पार्टीको एउटा नेता, तपाईहरु जस्तो नेता हुनुहुन्छ, पार्टीको शीर्ष नेतृत्व छ, यस्तो लज्जास्पद हार हुँदा पार्टीको नेतृत्वले राजीनामा दिनुपर्छ पर्दैन? तपाईहरुलाई नैतिकता छ कि? अब यसलाई चाहिँ के लज्जास्पद हार मान्नु के नमान्नु भन्ने एउटा विषय हो। पहिलो विषय के हो भन्ने केलाई लज्जास्पद भन्ने। तपाईले 7 वटा सिट पाउनु भएको थियो, 4 वटा सिट जित्नु भएको छ, के लज्जास्पद भयो? तपाईले सिटै पार्टी म भन्दैछु राष्ट्रिय पार्टी बनाउन सक्नु भएन त त्यसमा लज्जास्पद कुरा के छ? कति पार्टी राष्ट्रिय पार्टी अहिले बनेनन्, धेरै पार्टी राष्ट्रिय पार्टी बनेनन्, बन्न सकेन। त लज्जास्पदको कुरा छैन यसमा। लज्जास्पद भएर तपाईले उठाइरहेको माग मुद्दा छोडेर भाग्ने कुरा हुँदैन।
हामीले जे काम गरे हाम्रो तरिका मिलेन। तर तपाईहरुको स्पेस आज कछुवाको गतिमा आएर चाहिँ सीके राउतले त्यहाँ चाहिँ स्पेस लिनुभयो क्या? होइन ठिक छ, त्यो त जो पनि लिन पाउँछ नि त। तपाईहरुलाई भ्रष्ट हो भन्नुभयो उहाँले, यिनलाई चाहिँ सिद्ध्याउनु पर्छ, यी भ्रष्ट हुन्, यिनको चाहिँ पत्ता साफ गर्नु पर्छ। कसरी भ्रष्ट भयो भन्ने कुरा त प्रमाणित गर्नु पर्ला नि अब आउने दिनमा। कसरी भ्रष्ट भयो तपाईहरुले छोड्नुभयो, मध्य प्रदेशमा बेटी पढाऊ बेटी बचाऊ अभियान तपाईहरुले त्यस्तो गर्नुभयो, साइकल खरिदमा त्यहाँ मुख्यमन्त्री हुँदा तपाईहरु मन्त्रीमण्डलमा हुनुहुन्थ्यो, मधेसका मुद्दामा तपाईहरुले छोड्नुभयो र सीके राउतले जबरजस्ती आवाज उठाउँदा कालो मुसो दल्नुभयो, उहाँले त्यत्रा हरेक काम गर्नुभयो। आज जनताले अनुभव होइन, त्यो कुराहरूको कुनै तुक छैन, त्यसको कुनै अर्थ छैन, यसमा कुनै तर्क छैन, यसकारण छैन। तपाईहरुले भन्नुभयो अराजक हो सीके राउत भन्नु, तर अराजक भयो पनि हामीले कहिले भनेको थियौँ अराजक? होइन, उहाँले त कानुन हातमा लिने काम त गर्नु भएको थियो नि त। हामीले खानेपानीको त्यहाँको कर्मचारीले गर्दा हामीले के भनेको थियौँ भने तपाईले भन्नुस् न के सही के गलत। उहाँले अलग राष्ट्रको निर्माणको कुरा गर्नु भएको थियो, त्यो सही थियो? त्यो त गलत। उहाँले कर्मचारीलाई थुटेर कुट्नुभयो, त्यो सही थियो? उहाँले आन्दोलनमा झन्डै मान्छे राखेर ट्रकमा आगो लगाइदिनु भएको थियो, त्यो सही थियो? हामीले के भन्यौँ? त्यो गलत कुरालाई गलत भन्यौँ। उहाँ जब त्यो के भन्छ देश विभाजनको कुरा छोडेर मूलधारको राजनीतिमा आउनुभयो, हामीले चाहिँ सबभन्दा पहिला स्वागत गर्यौँ। त्यो गलत थियो? उहाँ चाहिँ छुट्टै देशको राजनीतिको कुरा शान्तिपूर्ण तरिकाले उठाउँदा पनि जब उहाँलाई जेलमा समातियो, राखियो, बेपत्ता बनाउने काम हुँदै थियो, त्यतिखेर सबभन्दा बढी चाहिँ हामी चाहिँ आवाज उठाएर हामीले विज्ञप्ति जारी गरेर उहाँको ज्यानको सुरक्षाको कुरा गऱ्यौँ। त्यो गलत थियो? कहाँनिर गलत गऱ्यौँ हामीले गलत गऱ्यौँ चाहिँ कहाँनिर? सीके राउतजीले प्रमाणित गरेर भ्रष्टाचार हुन्छ, हाम्रो पार्टीको कुनै एकजना नेतामाथि तपाईँले भ्रष्टाचारको मुद्दा लागेको देख्नु भएको छ कहिले? सुन्नु भएको छ तपाईँले? अहिलेसम्म हेर्नुहोस्, हाम्रो पार्टीको भर्खरै सुरुमा तपाईँले नाम लिनुभयो नेताहरूको कसैमाथि कुनै भ्रष्टाचारको मुद्दा लागेको छ? उनीहरूले भ्रष्टाचार गरेर होइन, कहाँ चाहिँ खायो? मैले भनेको यो परिवर्तनमा आइसकेपछि यो 10 वर्षदेखि त कोही सत्तामा गएकै छैन। 10 वर्षदेखि हाम्रो पार्टीमा लागेका नेताहरू को सत्तामा गए? त्यसो भए किन आज उपेन्द्र यादव, राजेन्द्र महतो, अनिल झा लगायतका ठुलो नेताहरू किन हारे त? किन हृदय त्रिपाठी हारेको देखिन्छ यहाँ? म भन्दैछु पार्टीका नेताहरू कयौं राम्रा शालीन नेताहरू हारेका छन्। होइन ठिक छ, नेता हार्नु जित्नु यो चुनावी प्रक्रिया बुझ्न त पर्यो नि। यसमा कति मत आएपछि जित्ने, कति मत आएपछि हार्ने, यो निर्वाचन प्रणाली नै एक त हेर्नुहोस् न तपाईँले। 51 आएपछि 51 पनि चाहिँदैन। तपाईँले यहाँ एक बढी 10% पनि नल्याएर जितेकाहरू छन् होइन। 51% ल्याएर त कोही जितेको ऊ नै देख्दिनँ त। 51% भयो भने 100 भन्दा 100 रेसमा सबभन्दा बढी ल्याउने भएका छन्, जितेका छन्। एक त यो प्रणाली नै अब प्रश्न चिन्ह उठ्यो। यसपालि यहाँले हेर्नुभयो चुनावमा यति बढी पैसाको चलखेल भएको छ, यति बढी इतिहासमा कहिले पनि पैसाको चलखेल भएकै थिएन। एकदम बढी चलखेल भएको छ, जसलाई जति बढी साधन स्रोत जसले प्रयोग गर्यो उही बढी जितेर आएको अवस्था छ। त्यस कारणले यहाँ कुनै इस्यु एजेन्डा जितेको छैन। तपाईँले भनेको आधारमा तपाईँले जुन व्यक्तिहरूलाई भन्दै हुनुहुन्छ जित्यो या फलानु हार्यो, त त्यहाँ मान्छेलाई आक्रोश थियो, कसैलाई हराउनु थियो र कोही जित्यो, कोही आफ्नै बलमा जितेको स्थिति छैन। सबै लाग्नुभयो उपेन्द्र यादवलाई सिद्ध्याउन, तर आफै सिद्धिनु भयो नि तपाईँ? होइन, हामी कहिले लागेनौँ। तपाईँ एकचोटि भन्नुहोस् कि कहिले उपेन्द्रजीको बारेमा हामीले वक्तव्यबाजी गरेर कहिले नराम्रो कुरा भनेको तपाईँले भन्नुहोस्। पार्टी विभाजन हुँदा पनि कहिले उपेन्द्रजीको बारेमा अपशब्द हामीले प्रयोग गरेनौँ। हामी त्यति असहिष्णु त छैनौँ। राजनीतिमा एउटा जातीय राजनीतिको जुन त्यहाँ एउटा विङ छ नि, जस्तो यादववाद या भनौँ गैर त्यहाँ चाहिँ यादव या भनौँ त्यहाँ खास गरी ब्राह्मण क्षेत्रीको या भनौँ त्यहाँ जुस कम्युनिटी देखिन्छ, त्यो एउटा सेन्टिमेन्ट चल्थ्यो। यसपटकको चुनावमा देखियो कि देखेन त्यो? होइन, यस्तो चुनावमा चाहिँ चुनावको जुन अहिलेको प्याटर्न छ नि, यो प्याटर्न रहिरहने हो भने समाज चाहिँ विखण्डन भएर जान्छ, समाज विभाजित भएर जान्छ। हाम्रो समाज भनेको मिक्स्ड सोसाइटी हो, त्यहाँ सबै जात जाति बस्छ। तर यो चुनावमा वास्तवमा यहाँले भने जस्तो यति बढी जातपात भएको छ नि, यसले गर्दा समाज टुक्रा टुक्रा भएको छ। आजको अवस्थामा तपाईँ जाने हो भने समाजमा कुनै घटना घटिदियो भने त्यहाँ सबै जाने स्थिति पनि छैन। प्रोपर कुनै एउटा जातको एउटा मुसलमान र त्यहाँ ब्राह्मणहरूको चाहिँ भनौँ न हिन्दूहरूको चाहिँ एउटा घटनै घट्यो नि त्यहाँ। होइन, त्यो त ठिकै छ, चुनावी रङ दिन खोजिएको थियो, त्यो स्थिति बनाउनु खोजिएको थियो, हिन्दू मुस्लिम राइट गराउन खोजिएको थियो। तर जे होस् त्यहाँका समाज चाहिँ फेरि बसेर एउटा समझदारी कायम गरेर अगाडि बढ्यो, त्यो एकदमै राम्रो विषय हो। क्षेत्रीयताको विषयमा जस्तो रेशमजीको पार्टी पनि जसरी उदाएन, यसको पछाडि तपाईँको विश्लेषण के छ? यो तपाईँहरूकै पार्टीका नेता हुनुहुन्थ्यो, अन्डरएस्टिमेट त कसैलाई गर्नु हुँदैन, जनताले अनुमोदन गरेको छ। रेशमजी हेर्दै हुनुहुन्छ पक्कै पनि, कुनै न कुनै माध्यमबाट उहाँले थाहा पाइहाल्नुहुन्छ। केशवजी, आज रेशम चौधरीको पार्टीको बारेमा यहाँको टिप्पणी के छ? होइन, हाम्रो कुनै टिप्पणी छैन। हाम्रो कुरा के हो भने रेशमजीको लागि अथवा रेशमजीसँग जोडिएका अथवा उहाँ जस्तै अन्य मुद्दा लागेका व्यक्तिहरूको लागि
हामी निरन्तर 5 वर्षदेखि आवाज उठाउँदै रह्यौँ। तर यो लोकतन्त्रमा आफूलाई चाहिँ सत्तामा बसेका काङ्ग्रेस अथवा एमाले सधैँ हामीलाई ललिपप देखाएर ठग्ने काम मात्रै गर्यो, कहिले समाधान गरिदिएन त्यो विषय। उहाँहरू आजिज भएर उल्टै चाहिँ प्ले के गरिदियो भने काङ्ग्रेसले पनि गएर, एमाले पनि गएर, माओवादी पनि गएर हामी त चाहन्छौँ तपाईँलाई निकाल्न, तर चाहिँ खोइ कता साथीहरूले नै बल गर्नुहुन्न भनिदियो। जबकि सधैँ हामीले बल गरिरहेका थियौँ, हाम्रै मान्छेलाई उचाले, उहाँ चाहिँ जानुभयो। त उहाँको त्यो कम्प्लिटली जुन जतिखेर आन्दोलन भएको थियो त्यो इस्युहरू जेन्युन थियो होइन, ती सबै इस्युहरू समाधान हुनुपर्छ। त्यसकारण हाम्रा माग मुद्दाहरू कुनै यो जातीयताको क्षेत्रीयताको मुद्दा होइन, यो सवाल अधिकार र पहिचानको लडाइँ हो। यसमा चाहिँ अधिकार पनि सबैले प्राप्त गर्नुपर्छ, सबैको पहिचान पनि स्थापित हुनुपर्छ, त्यसमा प्रतिनिधित्व पनि उसले समानताको आधारमा पाउनुपर्छ, त्यसमा कुनै दुई मतको कुरा छैन, यो सबै कुरा जायज छन्। तर रेशमजीको अहिले पछिल्लो समय जुन उदय भएको छ त्यो खास गरेर रेशमजीसँग जुन अन्याय भएको छ, जसरी उहाँलाई 5 वर्ष थुनेर राखियो, निर्दोष एउटा व्यक्तिलाई जसरी थुनेर राखियो, त्यसको जगमा त्यो निर्दोषिताको प्रमाण दिनलाई यो पार्टी अहिले अगाडि बढेको हो। त्यसकारणले त्यसमा चाहिँ त्यो पार्टीलाई त्यही रूपमा हामीले बुझेका छौँ। जुन अन्यायको विरुद्धमा हामी लडिरहेका थियौँ त्यो अन्यायको एउटा पार्ट रेशमजीको विरुद्ध उठेको विस्फोट हो, त्यो अन्यायको विरुद्धमा जनताले दिएको जवाब हो। त्यसकारण त्यसलाई अन्यथा मान्ने कुरै छैन, त्यो राम्रो। अब यो परिणामपछि संसदमा देखिने अङ्कगणित र सङ्ख्यात्मक उपस्थितिमा केशव झाज्यू, जस्तो अहिले हेर्दाखेरि तपाईँहरू पनि राष्ट्रिय पार्टी हुनुहुन्न, सङ्ख्या 4 जना हुनुहुन्छ, केही स्वतन्त्रबाट अमरेश कुमार प्रभुजीहरू हुनुहुन्छ, उहाँहरू आउनु भएको छ, तराई मधेसबाटै जित्नु भएको छ। फेरि जस्तो अब सिके राउतजी आउनु भएको छ, उहाँले त भ्रष्टाचारको मुद्दा, फेरि यसपल्टको चुनावमा के देखियो झासर भने जस्तो स्वतन्त्र पार्टी आयो उसले पनि आफूलाई के भन्यो, हामी भ्रष्टाचार विरुद्धमा हो। सिके राउतजी पनि भन्नुहुन्छ म भ्रष्टाचार विरुद्ध म कारबाही गर्छु, म जनताका विषयमा काम गर्छु भन्नुभएको छ। मधेसको एजेन्डालाई अब संसदमा सङ्ख्यात्मक रूपमा 7 सिट आएको छ, जसपाको 5 सिट समानुपातिक आउला, 6 सिट आउला, 12-13 तपाईँहरू सबै लगाएर 20-22 जना। अब संसदमा मधेस केन्द्रित पार्टी भनौँ या मधेसका एजेन्डा जसले आफूलाई चाहिँ मधेसको एउटा जबरजस्त प्रतिनिधित्व गराउँथ्यो, ती शक्ति कमजोर भयो। एमाले जितेको छ, एमालेको रोल के हुन्छ, त्यहाँका सांसदको रोल के हुन्छ त्यो हेर्न बाँकी छ। अब तपाईँहरूले उठाउँदै आएको संघीयताको विषय, खास गरी मधेसी जनताको अधिकारको सवालमा, प्रतित्वको सवालमा, त्यहाँका झुटा मुद्दाको सवालमा, नागरिकताको विषयमा अबको रोल के हुन्छ तपाईँको संसदमा? होइन, हामी त जे कुराहरू उठान गरेर आएका छौँ त्यसबाट पछि हट्ने त कुरै हुँदैन। हामी त निरन्तर रूपमा सङ्घर्ष गरेर अगाडि बढ्छौँ, यसमा दुई मत छैन। हाम्रो बारेमा गलत भ्रम जुन छर्ने काम भएको छ त्यो त छिटै उदाङ्गिन्छ, त्यसकारणले हामीलाई कुनै चिन्ता छैन। यसपालि हामीलाई कमजोर शक्तिको रूपमा हामी यहाँ आए पनि अर्कोचोटिको इलेक्सनमा जनताले हामीलाई ती सबै कुराको भरपाई गर्नेछन्, त्यो हामीलाई विश्वास छ। किनकि यो 5 वर्ष नेपालको इतिहासमै सबभन्दा खराब समय बित्नेवाला छ। यो नेपाली जनताको निम्ति, नेपालको निम्ति सबैभन्दा खराब समयको रूपमा तपाईँले यो 5 वर्षलाई रेकर्ड गरेर राख्नु। के अर्थमा? यो यति बढी विविधता भयो, यति बढी चाहिँ अस्थिर सरकार बन्ने भयो कि यसले चाहिँ जनतालाई सर्भिस डेलिभरी पनि राम्रोसँग दिन सक्छ। विभिन्न विचार समूहहरू पुगे है संसदमा हेर्दा। होइन, विचार त के पुग्छ र, विचार त दुई प्रकारको विचार छ, एउटा अन्याय गरिराख्ने, एउटा अन्यायको विरुद्धमा लड्ने। विचार त दुईटा मात्रै छ यहाँ, अन्य विचार त यहाँ छँदै छैन। एउटाले थिचोमिचो गरिराख्ने, एउटा चाहिँ थिचोमिचोको विरुद्धमा लडिराख्ने, दुईटा विचार मात्रै हो त्यहाँ। त अन्याय गर्ने पक्ष को उभिन्छन् भन्ने एउटा कुरा हो, अन्यायको विरुद्धमा को उभिन्छन् भन्ने एउटा कुरा हो। यो टेक्निकली आज जुन हार भएको छ, यो हारले चाहिँ अहिले जसरी चाहिँ यो मिस्टेक हुन गयो अथवा हामीले त्यो म्यानेजमेन्ट गर्न सकेनौँ र यसबाट उत्पन्न हुने जुन यो 5 वर्षसम्मको परिणाम छ, यो कुरालाई जनताले रियलाइज गर्नेछन् र भोलिको दिनमा हामी एउटा सबैभन्दा बलियो पार्टीको रूपमा अगाडि बढ्छौँ। तपाईँलाई रियलाइज हुन्छ केशव झाज्यू, यो जुन अहिले समीकरण तपाईँहरूले चुनावको पूर्व सन्ध्यामा गर्नुभयो नि, त्यो समीकरण एमालेसँग भएको भए परिणाममा केही फरक होइन? केही आउँदैन थियो। एमालेसँग गठबन्धन गरेको भए पनि यस्तै परिणाम हुन्थ्यो, काङ्ग्रेससँग गरेर पनि यस्तै परिणाम भयो, एक्लै हामी चुनाव लडेको भए अर्कै परिणाम हुन्थ्यो। त्यो अर्थमा हो, एक्लै हामी आज चुनाव लड्न गएको भए हाम्रो चाहिँ अर्कै परिणाम हुन्थ्यो। हाम्रो त अस्तित्व नै देखिएन नि, कहिले यता गएको छ, कहिले उता गएको छ, जनताले कसलाई मूल्याङ्कन गर्ने? त हामी त यसरी चाहिँ अस्थिरको परिणाम हो। हामी यसरी फुटबल जस्तो आफूलाई बनायौँ कि कसैले यता हिर्काएको छ, कसैले उता हिर्काएको छ, हामी त कहीँ हाम्रो अस्तित्वै रहेन। त्यसकारणले त्यो गल्ती हामीमा थियो।
हामीले आफूलाई एउटा ठिक ठाउँमा एउटा पोइन्टमा उभ्याएको भए, एउटा सेन्टर क्रिएट गर्न सकेको भए हाम्रो वरिपरि सर्कम्फरेन्स क्रिएट हुन्थ्यो। केशव झाज्यू, तपाईँ अन्तर्राष्ट्रिय राजनीति पनि हेर्नु भएको छ, छिमेकी राष्ट्रको राजनीति हेर्नु भएको छ, आन्तरिक राजनीति हेर्नु भएको छ, युवा पुस्ताको हस्तक्षेपकारी भूमिका र पार्टी बनिरहेको छ। म धेरै टाढा जान चाहन्न, बिहारको राजनीति हामी नजिकबाट हेरौँ। लालू प्रसाद यादवको छोरा आज त्यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ, उहाँ जबरजस्त रूपमा आउनुभयो र उहाँले पार्टीलाई अहिले सरकारमा पनि लिएर जानुभयो। भलै चुनावमा थोरै मतले उहाँ बहुमतबाट बस्नुभयो, हेर्नुहोस्, बडो जबरजस्त। किनभने त्यो पार्टीका पनि त पुराना नेता थिए, तर त्यहाँ चाहिँ हस्तक्षेपकारी भूमिका भयो र उहाँले तेजस्वीजीले आफूलाई अगाडि बढाउनु भयो। तेजस्वी यादवको लहरले आज लालूजीको पार्टी जे भए पनि बिहारमा त छ नि त, सरकारमा छ, नितीशजीलाई पनि लिएर उहाँले सरकार टेक्निकली उहाँ चाहिँ बलियो। तपाईँ पार्टीभित्र अब तपाईँहरू यो विषयलाई कसरी, तपाईँहरू भयो, सुरेनजी भयो, लगायतको धेरै युवा समूह छ, अब तराईमा युवाको नेतृत्व कहिले आउँछ यी पार्टीमा, या यो जनताले खोजेको पाउनुभयो कि भएन यो चुनावमा? होइन, यहाँले उठाएको विषय एकदमै महत्त्वपूर्ण विषय हो। म पनि यहीँ पनि कति ठाउँमा पनि गएर बारम्बार बोल्ने गरेको छु कि नेतृत्व अब हस्तान्तरण गर्नुपर्छ, लिडरसिपमा पनि रिटायरमेन्टको व्यवस्था राख्नुपर्छ। हामी हुर्केदेखि ज्ञान चेतना भएदेखि एउटै व्यक्तिलाई आजको दिनसम्म पनि हामी सत्ता र शक्तिमा देख्दैछौँ। यो दुर्भाग्यपूर्ण अवस्था हो। एउटै व्यक्ति कति दिनसम्म सांसद बन्ने, कतिचोटि सांसद बन्ने, कतिचोटि मन्त्री बन्ने, कतिचोटि प्रधानमन्त्री बन्ने, त्यसको एउटा सीमा हुनुपर्छ। त्यो चाहिँ एउटै व्यक्ति बारम्बार बन्नाले पनि र रिजल्ट पनि केही दिन नसक्ने हुनाले पनि त्यो जनता आजिज भएको अवस्था छ। तर जनताको पनि के भन्नु, यहाँले हेर्नुहोस्, यसपालि नो नट अगेनको नारा लागेको थियो नि, र जुन जुन व्यक्तिलाई टार्गेट गरिएको थियो सबै जितेर आयो। कहाँ गयो त्यो नारा? होइन, कहाँ गयो नारा? म त कहीँ देखिरहेको छैन। यो युवा पुस्ता भन्नुहुन्छ, म यस अगाडि चुनावभन्दा अगाडि एकदम उसमा चाहिँ कडा रूपमा चाहिँ युथको हातमा नेतृत्व आउनुपर्छ भन्ने पक्षमा थिएँ। तर यहाँलाई बताउँ, अहिले चुनावमा गएको यो 39 दिनको अनुभव सुनाउँछु। बरु यो वार्डहरूमा, पालिकाहरूमा जहाँ बुढापाकाहरू जितेका छन् नि, उनीहरू चाहिँ ठिक काम गर्न खोजिरहेका छन्, र जहाँ जहाँ युवाहरू जितेका छन् ऊ चाहिँ बिहान बेलुका दारूको भट्टीमा भेट्नुहुन्छ तपाईँले। समाजले त्यो युवा पुस्ताबाट के सिक्ने, के एक्सपेक्ट गर्ने? त्यही सबै चाहिँ त्यही कसरी चुरौटे बन्ने, कसरी जडिया बन्ने भन्ने कुरा सिक्ने हो त। त्यसरी समाजमा युवा पुस्ता जो अगाडि आइरहेका छन् ऊ त सोसाइटीको लागि एउटा आइकन बनेर अगाडि बढ्नुपर्छ नि। आउने भविष्यले, बालबच्चाले उसलाई हेरिरहेको छ, अनुसरण गर्छन् उसलाई, उसले जे गर्छ त्यही अनुसरण गर्ने हो नि त। उसले गलत दिशा दिने हो भने त गलत दिशामा जाने हो। मैले भने जस्तो अहिले नेतृत्वमा महन्तजीको ठाउँमा अर्को व्यक्ति या तपाईँहरू उम्मेदवार भएको भए क्रेज जुन देखियो नि, हामीले हेऱ्यौँ पर्सामा पनि त्यो रिजल्ट देख्यौँ, यङ लिडरहरूलाई मान्छेले मन पराएको देखियो। इभन रविजीको पार्टीमा हेर्नुहोस् फ्रेस आएका छन्, रापरपामा हेर्नुहोस् भलै केही बुढा नेता आए पनि 1-2 जना नयाँ देखिन्छन्, काङ्ग्रेसमा पनि नयाँ विश्व गगन र प्रदीपको जुन इन्ट्री भयो यसले मान्छेले नयाँ अनुहारलाई रुचाएको जस्तो देखिन्छ। यो अवस्थामा मधेसबाट पनि अब नयाँ हुइमा आएको भए यसपटक पनि म्याक्सिमम युवाहरू उम्मेदवार भएको भए परिणाममा केही फरक आउँथ्यो? जनताले के गर्थ्यो होला? खासै धेरै फरक आउँदैन। एक त यो अहिलेको जुन प्रणाली छ नि, निर्वाचन प्रणाली, यसबाट चुनिएर आउने व्यक्तिहरूबाट धेरै आशा गर्ने ठाउँ छैन। यहाँले भन्नुभयो नि रविजीको पार्टी जितेर आयो, राम्रो कुरा हो। सिकेजीको पार्टीबाट पनि जितेर आउनु भएको छ सिकेजी, अन्य पनि साथीहरू आउला, नयाँ नयाँ आउला, राम्रो कुरा हो। रेशमजीको पार्टीबाट पनि नयाँ नयाँ व्यक्तिहरू आउँछन्, त्यो पनि राम्रो कुरा हो। तर यो सबै यो अङ्कगणितको खेल हो। यो अङ्कगणितमा यो सबै फेल खान्छन्। यो सबै पाँच वर्षपछि यिनीहरूलाई जनताले खै त के गरिस् त गएर भनेर उल्टै प्रश्न गर्नेवाला छन्। र अहिलेको यो विधि प्रक्रियामा यिनीहरू केही माखु मार्नेवाला छैन। अहिले हाम्रो यो निर्वाचन प्रणाली पनि उस्तै खत्तम, अहिलेको हाम्रो यो शासकीय स्वरूप पनि उस्तै खत्तम। यस्तो अवस्थामा तपाईँले इमेजिन गरौँ, यदि अमेरिकाको जस्तै नै यो प्रत्यक्ष कार्यकारी प्रमुख रहने व्यवस्था भइदिएको भए नि, हामीले जे भनिरहेका छौँ त्यसको कुनै अर्थ हुन्थ्यो, त्यसको कुनै अर्थ हुन्थ्यो। आज हामी काठमाडौँमा मान्छेले बालेन गर्छन् नि, त बालेनलाई केही गर्न सक्ने अधिकार पनि छ उसँग हातमा। त्यो डाइरेक्ट एक्जिक्युटिभ पोस्ट हो। त्यो यो लोकल बडिजहरूको प्रमुख भनेको डाइरेक्ट एक्जिक्युटिभ पोस्ट हो, होइन? सर्टेन उनीहरूसँग पावर छ, त उसले आफ्नो पावर प्रयोग गरेर केही गर्न खोजिरहेको छ। तर सांसद जितेर आउनु भनेको केही पावर छैन बिचरा, एउटा माखो मार्न सक्दैन, केही गर्न सक्दैन, उसँग भएको कुनै केही पावर छैन। मन्त्री बन्यो भने पनि उसँग केही पावर हुनेवाला छैन, किनकि यो वेस्ट मिनिस्टर मोडेलमा सर्वेसर्वा प्रधानमन्त्री हुन्छ, त्यो एकल उसको अधिकार हुन्छ उसमा। यो क्याबिनेट भन्छ मान्छे, क्याबिनेटको निर्णय, त्यो क्याबिनेटको निर्णय प्रधानमन्त्रीको एकल निर्णय हो। त्यसमा चाहिँ त्यो माइन्युट पनि हुँदैन, अल्पमत बहुमत पनि हुँदैन, एकल प्रधानमन्त्रीको निर्णय हो।
हेर्दाखेरि त डेमोक्रेटिक प्याटर्न जस्तो देखिने, तर यो वेस्टमिनिस्टर मोडल कम्प्लिटली तपाईँलाई यो अटोक्रेटिक सिस्टम नै हो, यो तानाशाही प्रवृत्ति नै हो। त्यस कारणले यो सिस्टममा अहिले को एउटा व्यक्ति 2-4-10 जना युवा जितेर आयो र त्यसले के नगर्ला भन्ने कल्पना गर्नु यो बेकारको कुरा हो। त्यस कारणले अबको आवश्यकता के हो त्यो बुझ्नु पर्यो के। यो मधेसको समस्या, पहाडको समस्या, हिमालको समस्याको कुरा मात्रै गरेर भएन। अहिले हाम्रो मुलुकमा कुनै एउटा निकाय तपाईँले देखाउनुहोस् जहाँबाट तपाईँ सन्तुष्ट हुने खालको कुरा छ, होइन यो त कमसेकम यो क्षेत्र त छ हाम्रो देशमा यसले नाम गरेको छ भन्ने खालको काहीँ केही कतै छ। जे कुरालाई हेर्नु सबै निराशाजनकै अवस्थामा छ। यस्ता पार्टीहरू कति आए कति गए, 2/3 बहुमत लिएर आए होइन, तर केही माखो मार्न सकेनन् नि। आज देश चाहिँ अधोगतितर्फ गइरहेको अवस्था छ नि। त यसको समाधान के? यस खाले चुनाव पनि कतिवटा भइसक्यो, 48 सालदेखि अहिलेसम्मकै कुरा गर्ने हो भने तपाईँले हेर्नु 6-7वटा चुनाव भइसक्यो, 7 पटक चुनाव भइसक्यो। तर यो 7 पटकको चुनाव भयो, कति जिते कति हारे, कति प्रधानमन्त्री कति मन्त्री के नभए, तर देश कहाँ पुग्यो? मुख्य विषय चाहिँ त्यो हो। त्यसकारण यो एक्जिस्टिङ सिस्टममा यो देश कहीँ जानेवाला छैन, देश अधोगतितर्फ मात्रै जानेवाला छ। त्यसकारण अहिले चाहिँ देशले खोजिरहेको चाहिँ वास्तविक मायनेमा यो पुरै सिस्टमको परिवर्तन हो। र यो सिस्टमको परिवर्तन अहिलेको यो मिक्स म्याक्स यो हाउसको स्ट्रक्चरबाट कुनै परिवर्तन आउनेवाला छैन। यो वास्तविक मायनेमा भन्ने हो भने यो भनेको के हो भने देशमा एउटा यस्तो क्रान्तिको आवश्यकता छ, एउटा यस्तो सडक सङ्घर्षको आवश्यकता छ जसले यो पुरै सिस्टमलाई चेन्ज गरिदियोस्। किनकि हाम्रो देशको फेरि इतिहास के हो भने जति पनि चेन्जहरू भएको छ त्यो सडकबाटै भएको छ, यो हाउसबाट माखो मार्ने काम भएको छैन। हाउसमा जान बित्तिकै अहङ्कारी हुँदो रहेछ, ऊ चाहिँ त्यसमै रमाउने, त्योभन्दा बाहिर निस्किन नखोज्ने प्रवृत्ति देखियो। त्यसकारण एउटा पुरै देशलाई समेटेर पुरै देशको जति पनि समस्याहरू छन्, किनभने राजनीतिक समस्याहरूको समाधान नगरिकन देश उभो लागेको इतिहास छैन कहीँ पनि। त देशमा जति पनि समस्याहरू छ, चाहे जे नाममा समस्या हो, लोकतन्त्रमा त एउटा व्यक्तिको कुनै समस्या छ भने तपाईँले समाधान गर्नु पर्यो नि। चाहे आज मधेस त पुरै सोसाइटी, पुरै समुदाय, एकदम कम्युनिटी तपाईँलाई आफ्नो एजेन्डाहरू अगाडि सारेको छ नि। जनजातिले त कम्युनिटी हिसाबमा आफ्नो एजेन्डाहरू सारेको छ नि त। अन्य पनि मानौ के यो खस आर्य भन्ने जुन क्लस्टर छ त्यसमै पनि समस्या छैन भन्ने कुरा त छैन नि। सोसल रिफर्मका कुराहरू छन्, हाम्रो समाज कहाँ गइसक्यो, एजुकेसन सिस्टम हाम्रो के छ, कृषि कहाँ गयो, पर्यटन कहाँ गयो, कुनै पनि कुरा त ठिक छैन नि। यो सबै कुरालाई समाधान गर्नलाई हामी चाहिँ एकचोटि सबै मिलेर कि त सहमतिमै यो सिस्टमको विकल्प खोज्न पर्यो, होइन भन्ने यो सहमतिमा खोज्लान् भन्ने आशा नगरौँ। किनकि जुन प्रवृत्तिका जे व्यक्तिहरू अहिले अगाडि छन् तिनीहरूबाट त्यस्तो आश गर्नु नै मूर्खता हो। त्यसकारण चाहिँ मुलुकमा एउटा यस्तो चाहिँ क्रान्तिको आवश्यकता छ जो क्रान्तिबाट मुलुकका जम्मै समस्या समाधान हुने खालको हामी सङ्घर्षको एउटा बाटो रोज्नुपर्ने स्थिति अहिले चाहिँ देखियो। किनकि अहिलेको 5 वर्ष जुन प्रकारको यो हङ पार्लियामेन्ट क्रिएट भएको छ यो भनेको कम्प्लिटली अस्थिर सरकारमा छ। अझै पनि दुईटा प्रश्न त यक्ष छँदैछ नि कि यसबाट सरकार बन्छ कि बन्दैन, बहुमत कसैको छैन, बन्छ कि बन्दैन, बनेन भने त फेरि फर्केर चुनावमै जाने हो नि। केही गरी बनेन भने त फेरि फर्केर चुनावमै जाने हो। यत्रो अर्बौं पैसा खेर गयो, अब भन्नुहोस् अर्बौं पैसा खर्च भएको स्थिति छ त भनेपछि यो चुनाव प्याटर्नमाथि पनि त प्रश्न हो नि कि बारम्बार यस्तो हुन्छ। योभन्दा अघिल्लै तपाईँले हेर्नुभयो भने त कसैलाई बहुमत थिएन, त्यो एकदम काटछाट गरेर जोडजाड गरेर चाहिँ त्यो बहुमत पुर्याएको स्थिति थियो, त्यो पनि धेरै दिन टिक्न सकेन। कस्तो रडाको भयो देशमा होइन। सबले कसैले संविधान नै समाप्त पार्न खोजेको चलखेल भयो भनेर भन्यो, कसैले के भन्यो, नाना थरीको कुरा गर्यो। तर जो रक्षा गर्न गयो उसले देशको के रक्षा गर्यो त्यो हामीले हेर्नै रहेका छौँ। त्यसकारण के छ भन्ने नि अहिलेको जति पनि यो तमाम समस्याहरू छ यो सबै समाधानको निम्ति एउटा राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकता चाहिँ छ। झाजु अब एउटा कुरा यहाँनिर, अब अहिलेको अवस्थामा लोकसभा सरकारमा जान्छ कि जाँदैन, अब बन्ने समीकरण के देखिरहनु भएको छ तपाईँले? तपाईँहरूको अब सरकार निर्माणमा के हुन्छ? किनभने गठबन्धनमा तपाईँहरू हुनुहुन्थ्यो, केही नभए पनि तपाईँहरू जितेकोमा चाहिँ कहीँ कतै गठबन्धनको मत होला, त्यो इमान्दारिता पनि चाहिएला। के गर्नुहुन्छ तपाईँहरू? सरकारलाई समर्थन गर्ने कि तपाईँहरू विपक्षमा बस्ने? त अब यो म्यान्डेट अब दुईटा परिस्थिति हो। अहिलेको यही सत्ता गठबन्धन टिकिराख्ने हो भन्ने, यसमा कुनै अहङ्कार कसैमा आएन र यो होइन यसलाई अगाडि बढाउनुपर्छ भन्ने नै मत बलियो भएर गयो भन्ने, हामी पनि यो गठबन्धनको एउटा पार्ट भएको हुनाले यो गठबन्धनसँगै मिलेर अगाडि बढ्नेमा दुई मत छैन पहिलो कुरा। तर कथम कदाचित यही गठबन्धनभित्रै चाहिँ अब त्यो शक्तिको आसक्ति भयो र शक्तिमा जानलाई आफै तोडफोड हुन थाल्यो र यो गठबन्धनै टिकेन भन्ने, त्यसपछि त एउटा नयाँ परिस्थिति सिर्जना होला। त्यसपछिको एउटा फरक परिस्थितिमा हामी फरक किसिमले सोचौँला।
अन्यथा यदि यही गठबन्धन रहिरहने हो भने हाम्रो साथ समर्थन रहन्छ। अब यहाँ त दलीय हुई पनि नलाग्ने स्वतन्त्र हुने राष्ट्रिय पार्टी नभएपछि यस्तो मन्त्री खानलाई त हानथाप भयो भने त पार्टी त छिन्न भिन्न नेताहरू त दौड होला नि त। यो त तपाईँलाई लाग्छ? अब यस्तो छ कि यो मन्त्री खानलाई हानथाप भन्ने कुराहरू कस्तो हुन्छ भनेपछि नि पार्टीमा जो व्यक्तिहरू छन् जिम्मेवार व्यक्तिहरू नै सबै जितेर पनि आएका छन् र उहाँहरूको लागि पनि इस्यु एजेन्डा उत्तिकै प्रिय नै छ होइन। त्यसकारणले त्यो इस्यु र एजेन्डालाई टार्गेट गरेर पार्टीको हुइप नलाग्ने गरी स्वतन्त्र भए पनि पार्टी चाहिँ एक ढिक्का राखेर चलाउने कुरामा उहाँहरू एकमतै देखिनुहुन्छ। खालि के मात्रै हो भने अब उहाँहरूले पनि एकचोटि सोच्ने बेला यहाँले भने जस्तै भएको छ कि म रिटायरमेन्ट लिउँ कि म बाहिरबाट नयाँ पुस्तालाई अगाडि सारेर समर्थन गरौँ कि म भविष्यलाई एउटा दिशा दिउँ कि भन्ने किसिमले उहाँहरू सोच्नुहुन्छ कि हुँदैन भन्ने मात्रै चिन्ताको विषय हो। अन्यथा माग मुद्दाप्रति उहाँहरूको सोचमा कुनै प्रश्न उठाउने पार्टीको निर्णय भित्रैबाट उहाँहरू संसदमा स्वतन्त्र भए पनि त्यही व्हिप मानेर या त्यही नीति अन्तर्गत त्यो नैतिकताको विषय हुन्छ नि त। यो पावर सेयरिङको विषयमा एउटा मेरो मनमा लागेको प्रश्न यो गर्दा के होला या त्यो सम्भावना के छ? अहिले यो पावर सेयरिङमा राष्ट्रपति प्रधानमन्त्री सभामुख राष्ट्रिय सभाको अध्यक्ष बनाउने सवालमा यो जुन खेल भइरहेछ, महन्तजी राजनीतिको एउटा हस्ती नेता हो, उहाँको इमान छ, कङ्ग्रेस ब्याकग्राउन्डबाट आउनुभएको सबै कुराहरू छ, मधेस आन्दोलनमा पनि उहाँको योगदान छ। यो समीकरण मिलाउने समयमा यदि सरकार सत्ता समीकरण बनाउनु पर्यो तपाईँहरूको समर्थन पनि आवश्यक पर्ला, सबै कुराहरू, उहाँको राष्ट्रपति बन्ने सम्भावना के छ? होइन अब उहाँको सन्दर्भमा उहाँको लागि त जुनसुकै पद पनि हामीले सानै देख्छौँ। वास्तवमा उहाँको जुन प्रकारको त्याग तपस्या छ, जसरी उहाँ सबै कुरा सेक्रिफाइस गरेर आउनु भएको छ, पछिल्लो समय 15-16 वर्षदेखि निरन्तर उहाँले चाहिँ एउटा पार्टी सञ्चालन गर्दै हुनुहुन्छ। उहाँ मन्त्री बन्न चाहेको भए, प्रधानमन्त्री बन्न चाहेको भए, राष्ट्रपति उपराष्ट्रपति बन्न चाहेको भए उहाँको लागि सबै ढोका खुल्ला थियो। तपाईँको गत समीकरणमै पनि एउटा परिस्थिति बनि नै सकेको थियो, तर उहाँले त्यो विषयलाई कहिले पनि महत्त्वपूर्ण मान्नु भएन। उहाँ चाहिँ म एजेन्डाको लागि आएको हो, इस्यु एजेन्डा बेस नै अगाडि बढ्नुपर्छ, त्यसको जुन समस्याहरू उठान गरेर आएको छु त्यो समाधान हुनुपर्छ भन्ने मान्यताको उहाँ हुनुहुन्छ। तर चाहिँ अब राष्ट्रिय राजनीतिमा यहाँले भने जस्तै त्यस्तै समय र परिस्थितिको त्यस्तै माग भयो भने चाहिँ उहाँ चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई पनि लाग्छ। किनकि हुन त अहिले बारम्बार यी अवसरहरू आउँदा उहाँले सिधै इन्कार गरेको देखियो। तर चाहिँ वास्तवमा यदि अब त्यस प्रकारको कुनै अवसरहरू आउँछ भन्ने उहाँले पनि देशलाई एउटा निकास दिने सवालमा उहाँले पनि मार्ग प्रशस्त गर्नु। किनभने कङ्ग्रेस र माओवादीको त्यहाँ जो लुछाचुँडीले गर्दा त्यो बल कहीँ कतै तपाईँसम्म पनि पुग्छ कि भन्ने लाग्छ मलाई। होइन अब हुन त उहाँहरू एकले अर्कालाई यदि राष्ट्रपति दिन अस्वीकार गर्यो भने थर्ड पर्सन खोज्नु पर्छ। होइन त्यो ठिक छ, उहाँको व्यक्तित्व नै त्यस्तो छ कि बारम्बार उहाँलाई चाहिँ यस प्रकारको अफरहरू आएकै छ, आइरहन्छ। त्यो स्वाभाविकै पनि लिनुपर्छ। त्यस कारणले मलाई के लाग्छ भने अबको बदलिएको परिस्थितिमा समय पनि फेरिएको छ, समय पनि परिवर्तन खोजिरहेको छ। त्यस कारणले यो परिवर्तनको आवश्यकतालाई महसुस गर्दै उहाँले पनि यो कुराहरूमा यदि यस प्रकारको परिस्थिति बन्छ भन्ने उहाँले स्वीकार गर्नु उचित होला लाग्छ। तपाईँलाई पद लिनु होला, उहाँ पदका लागि जानु होला जस्तो लाग्छ, सम्मान लिनु होला। उहाँको अहिलेसम्मको डेडिकेसन हेर्दाखेरि त उहाँ कहिले चाहिँ कम्प्रोमाइज गरेको देखिएन। तर चाहिँ के हो भन्ने अब उहाँ पनि आफ्नो जीवनको उत्तरार्धमा हुनुहुन्छ होइन, एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ। त्यस कारणले उहाँले चाहिँ यी विषयहरूमा चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। ओके, रविजीको बारेमा यहाँको टिप्पणी के छ? जस्तो रविजीको पार्टी जसरी उदायो, उसको एजेन्डा के हुन्, उसको आइडियोलोजी के हो, यी धेरै कुराहरू आउँदैछन्। यो अहिलेको चुनावबाट एउटा उभारको रूपमा चाहिँ परिणाम देखियो। रेशमजी पश्चिम तराईमा, तपाईँहरूको मध्य प्रदेशमा चाहिँ सिके राउतको उदय र केन्द्रीकृत राजनीतिमा चाहिँ रवि लामेछानेको उदय। यो रविजीको उदयलाई तपाईँ कसरी हेर्नु भएको छ, या हो चाहिँ के यो खास? वास्तवमा मैले अहिले जनता परिवर्तन खोजिरहेको देखिन्छ कि जनताले परिवर्तन चाहेका छन् र अहिले जसरी मुलुकमा व्यथिति छ नि त्यो व्यथिति विरुद्धको त्यो समर्थन हो कि रविजीलाई। त जनतालाई अब खास गरेर एकदम आइडियोलोजीतिर गएको देखिएन, सिद्धान्ततिर गएको देखिएन होइन, विचारतर्फ एकदम इजमतर्फ गएको पनि देखिएन। सिधै जनतालाई परिवर्तन चाहिएको छ। उहाँले बारम्बार चाहिँ परिवर्तनका कुराहरू गर्नु भएको छ, त त्यसमा जनतालाई लागेको छ सायद उहाँले परिवर्तन गर्नुहुन्छ कि भन्ने हिसाबले अहिले जनताले विश्वास गरेको अवस्था छ। फेरि उहाँलाई सपोर्ट गरेको काठमाडौँ उपत्यकाले हो, बाहिर त्यति साह्रो सपोर्ट छैन उहाँलाई।
वास्तवमा हेर्ने हो भने बागमती प्रदेशमा राम्रो छ हो, समानुपातिक मतको हिसाबले राम्रै समर्थन छ, किनकि उहाँको आफ्नै फ्यान फलोइङ राम्रो, हिजो मिडियामा काम गर्दा पनि एक प्रकारको छुट्टै पहिचान स्थापित गरेको व्यक्ति भएको हुनाले उहाँको आफ्नै 8-10 लाखको फ्यान फलोइङ त आफ्नो सिङ्गलै थियो। त्यो चाहिँ एउटा भोटमा उहाँले कन्भर्ट गर्न सक्नुभयो। त्यो उहाँको चाहिँ राम्रो म्यानेजमेन्ट मान्नुपर्छ, त्यसमा उहाँ चाहिँ सफल हुनुभएको छ। तर मैले भने नि यो जनताले जुन रूपमा उहाँलाई लिएर अहिले मत दिएर जिताएको छ नि, यही एक्जिस्टिङ परिस्थितिमा चाहिँ केही गर्न सक्ने स्थिति छैन कि धेरै थोक गर्न सक्नु निर्णायक पनि हुनुहुन्न भले फेरि अब यो फेरि केही गर्छ कि भन्ने आशाले होइन मत दिए, तर त्यो परिणाममा देखियो। मैले सुरुमै भन्ने नि उहाँले गर्न सक्नुहुन्थ्यो यदि यो देशमा प्रत्यक्ष कार्यकारी प्रमुखको व्यवस्था भइदिएको भए र रविजीलाई कसैले छानेर पठाएको भए सायद उहाँले केही गर्न सक्नुहुन्थ्यो, जित्नु पनि हुन्थ्यो होला, लोकप्रिय केही गर्न पनि सक्नुहुन्थ्यो होला। तर अहिलेको यो सिस्टममा चाहिँ यो अङ्कगणितको खेलमा जितेर आउनु भएको छ, के गर्छु भनेर भन्नुभएको छ, तर 5 वर्षमा उहाँले सोचे जस्तो त केही हुनेवाला छैन यो सिस्टममा। त केही नभएपछि फेरि जनताले त प्रश्न उठाइहाल्छ, जनता त फेरि एकदम फेरि यो 5 वर्षमा केही भएन भने अझै यी मेजर दलहरूलाई प्रश्न खडा गर्दै त्यो मत फेरि त्यता जाने सम्भावना के होला भन्छन् मान्छेले। अहिलेको यो मेजर दलहरूको अलोचना बढ्दै गयो भने यसको बेनिफिट अफ डाउट या बेनिफिट चाहिँ रविजीले लिन्छन् भन्छन् होइन, तर सिफ्ट भएको देखिएन के। मैले त्यही भन्दैछु यहाँलाई, 64 मा त्यसरी उभार भएर आएको परिवर्तनकारी शक्ति बलियो भएर आए पनि 70 मा विलिन भयो नि। राज्य सत्ताको संयन्त्र यति बलियो छ नि, त्यो संयन्त्रले चाहिँ यस्तो कुरा गरेर आउनेहरूलाई सिधै चाहिँ ढालिदिन्छ। अर्कोचोटि आउँदा आउँदै यति बढी कन्स्पिरेसी भइसकेको हुन्छ कि फेरि पुनर्मुसीको पुनः त्यही ब्याक गरेर पार्टी कति टिक्छ टिक्दैन, यो पार्टी फुट्छ कि फुट्दैन यो हेर्न बाँकी छ। त्यो सबै कुराहरू बाँकी छ, मुख्य कुरा नै त्यही हो। अन्त्यमा मलाई भन्नुहोस् त, अब यो सत्ता समीकरण के हुन्छ, कस्तो समीकरण बन्ला? वाम गठबन्धनका कुरा पनि छन्, अर्कोतिरका कुराहरू पनि छन्, के हुन्छ जस्तो लाग्छ जनरली तपाईँले यसो हेर्दाखेरि, सतही रूपमा हेर्दाखेरि के चाहिँ तपाईँले प्रेडिक्सन या के हुन्छ अबको समीकरण? सत्ता गठबन्धन इमान्दार भएर अगाडि बढ्यो भन्ने, सत्ता गठबन्धनकै नेतृत्वमा सरकार बन्ने प्रबल सम्भावना छ। त्यसमा यदि फेरि कुनै प्रकारको अहङ्कारको बीजारोपण भयो भने त्यसपछि पुरै मुलुक अस्थिरतातर्फ जान्छ। मानौ केही गरी जस्तै अहिले ठुलो पार्टी कांग्रेस भयो, अर्को सेकेन्ड लार्जेस्ट पार्टी एमाले बनेर आयो, त यताको यो गठबन्धन ब्रेक भएर गयो भने उता एमालेको सरकार बन्ने स्थिति पनि एकदमै कम देखिन्छ यो लुछाचुडीमा। त यस्तो अवस्थामा यसबाट आजिज भएर कहीँ कांग्रेस र एमाले मिलेर यदि नयाँ सत्ता समीकरण बन्यो भने यो जति परिवर्तनका कुराहरू छन् यो जम्मै चाहिँ उडेर जान्छ हावामा, यो सबै समाप्त भएर जान्छ। फेरि चाहिँ सत्ता र शासन जनताले परिवर्तन चाहे पनि उही कांग्रेस एमालेको हातमा जाने स्थिति बन्यो भने त्यो मुलुकको लागि फेरि बडा दुर्भाग्यपूर्ण स्थिति हुनेछ जस्तो देखिन्छ। गगनजीको के होला जस्तो लाग्छ तपाईँलाई? त्यहाँ धेरै आकांक्षी छन्। गगन थापाको तपाईँले के प्रेडिक्सन गरिरहनु भएको छ? के गर्नु होला? उहाँले संसद दलको नेतामा प्रधानमन्त्री बन्छु भनेर हिँडिरहनु भएको छ। अब वास्तवमा कांग्रेस पार्टीमा जुन प्रकारको अहिले नयाँ किसिमको सोच डेभलप भएर गएको छ र आम जनताले पनि नयाँ अनुहार खोजेको छ, त्यस माइनेमा कांग्रेसले गगनजीलाई अगाडि सार्ने हो भने त्यो सबभन्दा बढी हित देशको निम्ति त कति हित हुन्छ थाहा भएन, तर सबभन्दा बढी हित कांग्रेसलाई चाहिँ हुन्छ, कांग्रेसको निम्ति हित हुन्छ र पक्कै पनि कांग्रेसीको निम्ति हित भयो भने देशलाई पनि अलिअलि हितहरूको तुलनामा भइ नै हाल्छ। त त्यो चाहिँ गर्न सक्यो भने धेरै राम्रो, तर त्यसको सम्भावना एकदमै न्यून मैले देख्दैछु, किनकि कांग्रेस पार्टी भित्रै पनि अहिले जो जितेर आएका छन् अथवा जो समानुपातिकबाट आउनेवाला छ त्यो प्राय सबै प्रधानमन्त्री देउवाजीकै क्याम्पकै हुनुहुन्छ। त्यसकारणले बहुमत एकातिर भएपछि अल्पमतमा बसेर धेरै थोक गर्न सक्ने स्थिति छैन। फेरि कांग्रेस पार्टी यस्तो यो कम्युनिस्ट पार्टीहरू जस्तो फुटिहाल्दैनन्, जति विमति भए पनि एकै ठाउँमा त्यो चाहिँ अलिकति यात्रा चाहिँ कठिन चाहिँ देखिन्छ। यात्रा कठिन। यो निर्वाचनको परिणाम र खास गरी मधेस केन्द्रित दल तपाईँहरूको पार्टी राष्ट्रिय पार्टी नभए पनि एजेन्डागत रूपमा तपाईँहरूले जुन भन्नुभएको छ हामी तराईको मुद्दालाई अझै स्ट्रङली लग्छौँ। शुभेच्छा शुभकामना छ। चुनावको यो परिणामपछि एउटा मधेसको राजनीतिको सवालमा बहस, राष्ट्रिय राजनीतिको बारेमा बहस गऱ्यौँ। म धन्यवाद दिन चाहन्छु। हस् त, यहाँलाई पनि धन्यवाद। दर्शकबिन, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग लोसपाका प्रभावशाली नेता केशव झा हुनुहुन्थ्यो। विशेष गरी यो आसन्न निर्वाचनबाट एउटा परिणाम आयो, परिणामबाट लोसपा मधेस केन्द्रित दलको एउटा ठुलो एउटा लामो विरासत बोकेको पार्टी अहिलेको यो चुनावमा राष्ट्रिय पार्टी बन्न
अन्तिम घडीसम्म पनि कसरत गरिरहेको छ। भलै अब यो रेसमा अन्तिम उसको तयारी या अन्तिम उसको जति पावर लगाए पनि बन्ने सम्भावना धेरै कम देखिरहँदा यो चुनावी परिणामले के सन्देश दियो, मधेस केन्द्रित दलहरूको भविष्य के हुन्छ र मधेसका एजेन्डा अब संसदमा कसरी प्रस्तुत हुन्छन्, यी सवालमा रहेर बहस गर्ने प्रयास गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै यो विश्लेषणकोबाट अतिथिसँग म पनि बिदा हुन्छु। नमस्कार।